फरेक्स मार्केटको दुनियाँमा एउटा हार्श रियालिटी छ जसले त्यति साह्रो कसैले नोटिस गर्दैनन्। त्यो हार्श रियालिटी हो ट्रेडरले गर्ने प्रॉफिटको सोर्स। जब हामी प्रॉफिटको सोर्स के भनेर हेर्छौं तब हामी इमोसनल हुन सक्छौं। प्रत्येक प्रॉफिट, प्रत्येक ट्रान्जेक्सन भित्र धेरै मान्छेहरूको होप, ड्रिम र डेडिकेसन हुन्छ। हरेक ट्रेडर चाहे त्यो इन्डिभिजुअल होस् वा कम्पनी होस्, ट्रेडिङमा प्रॉफिट कमाउने उद्देश्यले नै छिर्छ। सबैले आफ्नो हार्ड अर्न मनी, इफोर्ट, टाइम यहाँ इन्भेस्ट गर्छ। यसबाट पैसा कमाएर फाइनान्शियल सक्सेस पाऊँ भनेर दिनरात मेहनत गर्छन्। तर अब यहाँ एउटा दुःखलाग्दो कुरा आउँछ। कुनै एउटाले पैसा कमाउँछ भने त्यो कसैले हारेको पैसा हो। एभ्री विन्सको लागि लस हुनै पर्छ। एभ्री प्रॉफिटेबल ट्रेडरको पछाडि एउटा स्ट्रगल गरिरहेको ट्रेडर हुन्छ जो चाहिँ ट्रेडिङबाट सक्सेस नपाएर फ्रस्ट्रेटेड छ। सोच्नुस् त एउटा ट्रेडर छ जसले कति मेहनत गरेर सबै सिक्छ, एनालिसिस गर्छ, घन्टौं यसमा बिताउँछ, तर लास्टमा रिजल्ट नदेखेर डिसअपोइन्ट हुन्छ। तिनीहरूको होप्स हराउँछ, फाइनान्शियल स्टेट नराम्रो हुन्छ, म्याक्सिमम टाइम फ्रस्ट्रेटेड हुन्छन् अनि आफूमाथि नै डाउट गर्दै हुन्छन्। त्यसैले मार्केटले तपाईको फाइनान्शियल लिटरेसी त टेस्ट गर्छ, तपाईको इमोसनल स्टेट नि चेक गर्छ। तपाई कतिको इमोसनली ब्रेभ हुनुहुन्छ त्यो कुराहरू नै मार्केटले टेस्ट गर्छ। अब झन् बिगिनर्स, हामी जस्तो रिटेल ट्रेडर्सहरूबाट पैसा लानलाई ठुल्ठुला इन्स्टिट्युसनले मार्केट म्यानिपुलेसन गर्छन्, डिफिकल्ट सिचुएसन बनाइदिन्छन्। जो चाहिँ फाइनान्शियली स्ट्रगल गरेर पैसा कमाउने होप लिएर यस फिल्डमा छिरेको हुन्छ, त्यस्तो ट्रेडरबाट पैसा लानलाई मार्केट म्यानिपुलेट गर्छन्। र जो चाहिँ अलरेडी धनाट्य छ, ठुलो इन्स्टिट्युसनल ट्रेडर, तिनीहरूले चाहिँ पैसा कमाइरहेका हुन्छन्। मार्केटमा 90% लिक्विडिटी आउने भनेकै हामी जस्तो रिटेल ट्रेडरबाट हो। दिनै कुनै न कुनै एकाउन्ट ब्लो हुन्छ, दिनै कोही रोडपति हुन्छन्, कसैले धेरै लस गरेर डिप्रेसनमा पनि गएको हुन्छन्। यसरी रिटेल ट्रेडरहरूलाई लस गरेर आफै चाहिँ पैसा कमाउँछन् यस्ता ठुल्ठुला मार्केट मेकरहरूले। तर अब यो भन्दा मार्केट इभिल भनेको चाहिँ होइन। यहाँको सिस्टम नै यस्तै हो। मार्केट धेरै कुराहरूले ड्राइभ भइरहेको हुन्छ, जस्तै न्युज, इकोनोमिक्स फ्याक्टर र अरू थुप्रै भेरिएबल फ्याक्टरहरूले मार्केट मुभ हुन्छ। फन्डामेन्टल्ली हेर्ने भने मार्केट इभिल देखिँदैन, तर जुन इमोसनल इम्प्याक्ट यसले एउटा ट्रेडरलाई पार्न सक्छ त्यो चाहिँ इभिल हो। त्यसैले त्यो हार्श रियालिटीबाट बच्नलाई ट्रेडरसँग स्ट्रङ इमोसनल कन्ट्रोल हुनुपर्छ, एकदम टफ हुनुपर्छ। छिटै हार मान्ने, दुखी हुने यस्तो खालको बानी छ भने मार्केटमा टिक्न गाह्रो छ। ट्रेडरले बुझ्नुपर्छ कि प्रॉफिट कमाउनलाई कसैले लस गर्नुपर्छ। तपाईले लस गर्दा कसैले कमाउँछ। लस गर्ने भनेको म्याक्सिमम टाइम मिस्टेक गरेर हुन्छ। होममा फस्ने, रिभेन्ज ट्रेडिङ गर्ने, बढी रिस्क लिने। त्यसैले तपाईको लसबाट अरूले कमाउँछ भन्दा नि तपाईले गरेको मिस्टेकको चाहिँ अरूले फाइदा उठाउँछ भन्दा बढी एप्रोप्रिएट होला। त्यसैले लास्टमा के बुझ्नुस् भने ट्रेडिङको प्रॉफिटको पछाडि सबैको इमोसनल कमजोरी र होप लुकेको हुन्छ। प्रॉफिट भनेर मार्केटले आफै जेनेरेट गर्दैन, त्यो कसैको गोजीबाट आएको पैसा हो। मार्केटबाट पैसा कमाउनलाई मार्केटले तपाईसँग डेडिकेसन र ब्रेभ इमोसन माग्छ। विकहरूको लागि मार्केट इभिल हो। तपाईबाट पैसा खोज्ने काम मात्रै गर्छ यसले। जसले चाहिँ यो रियालिटी बुझ्छ र आफ्नो इमोसनल र माइन्डसेट इम्प्रुभ गर्नमा बढी फोकस लगाउँछ, उसले अरूको गोजीबाट आएको पैसा पाउँछ। जसले चाहिँ यो कुरा नेग्लेक्ट गर्छ र मार्केटलाई फोर्स गर्छ पैसा कमाउनको लागि, उसको गोजीबाट चाहिँ पैसा जहिले गएकै गर्छ।